Hello everyone, welcome back to my channel. It's me, Raju Vishal, your physics teacher. आज चाहिँ म तपाईँहरूसँग क्लास 12 फिजिक्सको च्याप्टर 10 नेचर एन्ड प्रोपागेसन अफ लाइट भन्ने च्याप्टर लिएर आएको छु। यस भिडियोमा रहेर हामीले चाहिँ वेभ फ्रन्ट र वेभलेट भनेको के हो यसको बारेमा हेर्नेछौँ। त्यस्तै टाइप्स अफ वेभ फ्रन्ट चाहिँ कुन कुन टाइप्सको हुन्छ त भनेर स्पेरिकल वेभ फ्रन्ट, सिलिन्ड्रिकल वेभ फ्रन्ट अनि प्लेन वेभ फ्रन्टको बारेमा हेर्नेछौँ। त्यस्तै हाइगन्स प्रिन्सिपल भनेको के हो यसको बारेमा हेर्नेछौँ। त्यसपछि ल अफ रिफ्लेक्सन अन द बेसिस अफ वेभ थ्योरीको बेस्टमा रहेर चाहिँ ल अफ रिफ्लेक्सनलाई प्रुफ गर्छौँ। अनि फाइनल्ली हामीले ल अफ रिफ्र्याक्सन अन द बेसिस अफ वेभ थ्योरीमा बेस्ड भएर ल अफ रिफ्र्याक्सनलाई पनि प्रुफ गर्छौँ। अनि यससँगै हाम्रो यो च्याप्टर चाहिँ कम्प्लिट हुन्छ है त। अब चाहिँ म ढिला नगरिकन आजको यस भिडियोलाई सुरु गर्न चाहेँ। पहिलो छ वेभ फ्रन्ट एन्ड वेभलेट। अब यो वेभ फ्रन्ट एन्ड वेभलेट भनेको नि वेभ थ्योरीको अनुसार कुनै पनि एउटा सोर्स अफ लाइट छ भने त्यो सोर्सबाट लाइट चाहिँ जताततै इन अल डिरेक्सनमा प्रोपागेट हुन्छ भनेर भनिन्छ। अनि त्यो प्रोपागेट गर्दै एउटा इन्स्ट्यान्टमा त्यो लाइटहरू जहाँ पुग्छन् नि तिनीहरू चाहिँ फेजमै हुन्छन्, त्यहाँबाट निस्केका लाइटहरू फेजमै हुन्छन्। अनि त्यो सबैलाई जोड्ने हो भने त्यहाँनिर एउटा के भन्छ त कर्भ भन्छ होइन। अनि हो त्यो कर्भको टेन्जेन्टले नै के दिन्छ भन्दा वेभ फ्रन्ट दिन्छ। त्यस्तो खालको फेरि नयाँ सोर्स पनि छ। त्यो कर्भलाई चाहिँ टेन्जेन्ट जोइनिङ द सोर्स अफ लाइट एट सम इन्स्ट्यान्टलाई चाहिँ हामीले वेभ फ्रन्ट भन्छौँ। अनि त्यो वेभ फ्रन्टको प्रत्येक पोइन्टले फेरि नयाँ सोर्स अफ लाइटको काम गर्छ, त्यसलाई चाहिँ वेभलेट भनिन्छ। हो त्यही कुरालाई अब हामीले यहाँ हेर्न खोजेको हो है त। यसलाई आज फिगरबाट क्लियर हुन्छ हेर्नु है त। यहाँ एउटा सोर्स अफ लाइट छ, यो यस भनेको एउटा सोर्स हो। यहाँबाट चाहिँ लाइट जताततै जान्छ। अनि त्यो जताततै गएको लाइटहरू चाहिँ फेजमा हुन्छन्। अनि त्यो सबैलाई जोड्यो भने चाहिँ के हुन्छ त एउटा लोकस अथवा एउटा कर्भ बन्छ। त्यो कर्भलाई वेभ फ्रन्ट भन्छौँ। अनि त्यो वेभ फ्रन्टको प्रत्येक पोइन्टहरूले फेरि नयाँ सोर्स अफ लाइटको जस्तो काम गर्छ। अनि यहाँबाट यता यता लाइट वेभहरू ट्राभल हुन्छ, यसबाट पनि यता यता ट्राभल हुन्छ, यताबाट पनि यता यता ट्राभल हुन्छ। अनि यस्तो न्यू सोर्सहरूलाई चाहिँ वेभलेट भनिन्छ। यही कुरा हामीले यहाँ डिस्कस गर्न खोजेको हो है त। According to wave theory of light अनुसार सोर्स लाइट सेन्ड आउट वेभ इन अल डिरेक्सन इन द फर्म अफ डिस्टर्बेन्स। यो सोर्समा भएको लाइटले चाहिँ के गर्छ त लाइटलाई जताततै पठाउँछ इन द फर्म अफ डिस्टर्बेन्स है। हामीले वेभ भनेको त त्यही डिस्टर्बेन्सको फर्ममा इनर्जी ट्रान्सफर हुने फेनोमेना त भनेको छौँ नि होइन। So, wavefront is defined as the locus of all point equidistance from source of light which are vibrating in same phase। हो यो सोर्स अफ लाइटबाट इक्वेल डिस्टेन्समा भएको पोइन्टहरूको लोकस हो भनेको कर्भ हो, तिनीहरूलाई जोइन गर्ने कर्भ हो, जुन चाहिँ सबैहरू चाहिँ एउटै फेजमा हुन्छन् भन्ने कुरा भयो। है यो वेभ फ्रन्टको डेफिनेसन यहाँबाट याद गर्नु होला। वेभ फ्रन्ट इज डिफाइन्ड एज द लोकस अफ अल पोइन्ट इक्विडिस्टेन्स फ्रम सोर्स अफ लाइट विच आर भाइब्रेटिङ इन सेम फेज। अनि यो प्रत्येक अनि यो वेभ फ्रन्टको चाहिँ प्रत्येक पोइन्टहरूले फेरि नयाँ सोर्स अफ लाइटको जस्तो बिहेभियर देखाउँछन्। अनि तिनीहरूलाई चाहिँ वेभलेट भनिन्छ है त। इच पोइन्ट अन वेभ फ्रन्ट क्यान एक्ट लाइक अ न्यू सोर्स अफ स्मल स्पेरिकल वेभ विच आर वेभलेट्स। हो यो वेभ फ्रन्टको प्रत्येक पोइन्टहरूले चाहिँ नयाँ सोर्सको रूपमा काम गर्छन्, त्यसैलाई नै वेभलेट भनिन्छ भनिएको छ। अनि यो फिगरमा पनि त्यही कुरा देखाउन खोजिएको छ। यहाँ सोर्स अफ लाइट छ, अनि यहाँबाट इक्वि डिस्टेन्समा भएको अनि फेजमा भएको यहाँबाट गएको भाइब्रेसन अथवा डिस्टर्बेन्स चाहिँ यहाँ पुग्यो भने चाहिँ त्यसको लोकसलाई जोड्दा यो एबी भन्ने कर्भ बन्ने रहेछ, त्यसलाई हामीले वेभ फ्रन्ट भन्छौँ। अनि यसको प्रत्येक पोइन्टहरूले फेरि नयाँ सोर्सको जस्तो बिहेभियर देखाउँछ, यसलाई चाहिँ वेभलेट भन्छौँ है त। वेभ थ्योरीको यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ, यो दुइटा तपाईँहरूले सम्झिरहनु होला है त। अब टाइप अफ वेभ फ्रन्ट हो, यो कर्भ चाहिँ कस्तो खालको बन्छ त्यसको बेसिसमा चाहिँ वेभ फ्रन्टलाई डिफ्रेन्ट टाइप्समा छुट्याइएको छ। डिपेन्डिङ अन द सेप अफ सोर्स अफ लाइट वेभ फ्रन्ट इज अफ थ्री टाइप्स। त्यो सुरुको सोर्स अफ लाइट जस्तो हुन्छ नि त्यो वेभ फ्रन्टको सेप चाहिँ त्यसमा डिपेन्ड गर्छ। अनि त्यसरी वेभ फ्रन्टलाई चाहिँ
तिनवटा टाइप्समा डिभाइड गर्न सकिन्छ है। पहिलो छ स्पेरिकल वेभ फ्रन्ट। वेभ फ्रन्ट प्रोड्युस बाई पोइन्ट सोर्स अफ लाइट इज कल्ड स्पेरिकल वेभ फ्रन्ट। पोइन्ट सोर्स अफ लाइटबाट लाइटहरू निस्केर बनेको वेभ फ्रन्ट चाहिँ के छ त स्पेरिकल, गोलो फर्ममा छ नि त, सो यसलाई स्पेरिकल वेभ फ्रन्ट भनेको। यहाँ सोर्स अफ लाइट थियो, यहाँबाट चाहिँ वेभ यसरी डिस्ट्रिब्युट हुँदै यहाँ पुग्यो, यताको यता पुग्यो, यताको यता पुग्यो, सबै चाहिँ इक्वल डिस्टेन्समा छन् अनि फेजमा पनि छन्। अनि तिनीहरूलाई जोडेर एउटा कर्भ बनायो भने, लोकस बनायो भने त स्पियर बन्दो रहेछ। त्यहाँबाट यसरी बन्ने वेभ फ्रन्टलाई चाहिँ स्पेरिकल वेभ फ्रन्ट भनेको है त। नेक्स्ट छ सिलिन्ड्रिकल वेभ फ्रन्ट। वेभ फ्रन्ट प्रोड्युस बाई लिनियर सोर्स अफ लाइट इज कल्ड सिलिन्ड्रिकल वेभ फ्रन्ट। अनि यदि सोर्स अफ लाइट चाहिँ लिनियर छ भने त्यति बेला चाहिँ सिलिन्ड्रिकल खालको वेभ फ्रन्ट बन्दो रहेछ है त। अब यसलाई पनि यहाँ फिगरबाट अझ क्लियरली बुझ्ने प्रयास गरौँ। यी सोर्स अफ लाइट चाहिँ यस्तो लाइनको फर्ममा थियो। अब यहाँको लाइट पनि यता पुग्यो, यहाँ पनि यता पुग्यो, यहाँ पनि यता पुग्यो, यहाँ पनि यता पुग्यो, जताततै हेर्दा त पछि बनेको यो वेभ फ्रन्ट त सिलिन्ड्रिकलको सेपमा देखियो। अनि यस्तो खालको वेभ फ्रन्टलाई नै सिलिन्ड्रिकल वेभ फ्रन्ट भनेको हो। अब अर्को छ प्लेन वेभ फ्रन्ट। अ स्मल पार्ट अफ स्पेरिकल अर सिलिन्ड्रिकल वेभ फ्रन्ट or a distance source forms a wavefront in the form of plane is called plane wavefront। अब यही लिनियर सोर्स अथवा पोइन्ट सोर्सको चाहिँ यो सिलिन्ड्रिकल वेभफ्रन्ट अथवा स्पेरिकल वेभफ्रन्टको थोरै पार्ट लियो भने चाहिँ यो एउटा प्लेनमा बन्छ, त्यही भएर त्यस्तोलाई चाहिँ प्लेन वेभफ्रन्ट भनिन्छ है। सिम्पली तपाईँहरूले बुझ्दा चाहिँ प्लेन वेभफ्रन्ट इज सिम्पली अ पार्ट अफ सिलिन्ड्रिकल अर स्पेरिकल वेभफ्रन्ट भनेर बुझ्दा हुन्छ। नेक्स्ट छ हाइगन्स प्रिन्सिपल। हाइगन्स प्रिन्सिपलको पहिला स्टेटमेन्ट हेरौँ है। यो स्टेटमेन्ट चाहिँ यादै गर्नु होला। इट स्टेट्स द्याट इच पोइन्ट अन अ गिभन वेभ फ्रन्ट एक्ट एज अ न्यू सोर्स अफ डिस्टर्बेन्स विच प्रोपागेट्स इन अल डिरेक्सन विथ अ भेलोसिटी इक्वल टु भेलोसिटी अफ लाइट। भनेको कुनै पनि एउटा वेभ फ्रन्टमा भएको प्रत्येक पोइन्टहरूले चाहिँ नयाँ सोर्सको जस्तो बिहेभियर देखाउँछ अरे होइन, न्यू सोर्स अफ डिस्टर्बेन्स जुन चाहिँ प्रत्येक डिरेक्सनमा भाइब्रेट गर्छ। अनि कति भेलोसिटीले भाइब्रेट गर्छ भन्दा भेलोसिटी अफ लाइटले भाइब्रेट गर्छ भन्ने कुरा भन्छ फर्स्ट पोइन्टले है। अनि सेकेन्ड पोइन्टले के भन्छ, द टेन्जेन्सियल टचिङ द सेकेन्डरी सर्फेस इन फरवर्ड डिरेक्सन एट एनी इन्स्ट्यान्ट गिभ अ न्यू वेभ फ्रन्ट कल्ड सेकेन्डरी वेभ फ्रन्ट। अनि त्यो फरवर्ड डिरेक्सनमा नि त्यो वेभलेट्सहरूले, त्यो प्राइमरी वेभलेट्सहरूले बनाएको त कर्भ हुन्छ, लोकस हुन्छ होइन, हो त्यही लोकसहरूलाई जोड्दै जोड्दै एउटा टेन्जेन्सियल सर्फेस बनाइयो भने त्यो टेन्जेन्सियल सर्फेसले चाहिँ सेकेन्डरी वेभ फ्रन्ट दिन्छ अरे। यो दुइटै कुरालाई बुझ्नु अब यहाँ हामीले एउटा फिगर हेरौँ है। यहाँ सोर्स अफ लाइट छ, यी सोर्स अफ लाइटदेखि के भयो त यो भाइब्रेट हुँदै हुँदै यहाँको यहाँ पुग्ला, फेरि अर्को डिस्टर्बेन्स यता पुग्ला, अनि अर्को यता पुग्ला, अनि अर्को यता पुग्ला होइन, यता पुग्ला। यो सबैलाई जोड्यो भने चाहिँ यसरी जोड्ने लोकसलाई हामीले के भनेको वेभ फ्रन्ट भनेको। यो चाहिँ प्राइमेरी वेभ फ्रन्ट पनि भनिन्छ है। यो एड्यास बिड्यास भन्ने एउटा प्राइमेरी वेभ फ्रन्ट हो भनेर बुझौँ, अथवा सिम्पली वेभ फ्रन्ट हो भनेर बुझौँ। अनि यो फर्स्ट हाइगन्सको फर्स्ट लले चाहिँ यो वेभ फ्रन्टको प्रत्येक पोइन्टले न्यू सोर्सको बिहेभियर देखाउँछ अनि तिनीहरूलाई वेभलेट भनिन्छ भनेर भन्छ। अनि यो वेभलेटहरू फेरि नयाँ सोर्सको रूपमा बिहेभ गर्छन् भनेको यहाँ भएको लाइट यता यता जान्छ, यता यता जान्छ, यता यता जान्छ, प्रत्येक डिरेक्सनमा भेलोसिटी अफ लाइटले हिँड्छ भन्छ। यहाँको पनि त्यस्तै भयो, यहाँको पनि त्यस्तै होला, यहाँको पनि त्यस्तै होला, यहाँको पनि त्यस्तै होला। यसरी फेरि के हुने भयो त नयाँ स्पियरहरू बन्ने भयो। अनि फेरि यो सेकेन्डले चाहिँ यो यसरी बनेको नयाँ स्पियरहरूलाई फरवर्ड डिरेक्सनमा जोडेर एउटा टेन्जेन्सियल सर्फेस बनाइयो भने त्यहाँबाट आउने नयाँ लोकसले चाहिँ के दिन्छ त सेकेन्डरी वेभ फ्रन्ट दिन्छ भनेर यो सेकेन्ड पोइन्टले भन्छ है। अनि फेरि अब सेकेन्डरी वेभ फ्रन्टको प्रत्येक पोइन्टहरूले चाहिँ फेरि सेकेन्डरी वेभलेटको जस्तो बिहेभियर देखाउँछ। यो नै के हो त हाइगन्स प्रिन्सिपलको स्टेटमेन्ट हो है। अब यसलाई यहाँ अलि एक्सप्लेनेसन ल्याङ्ग्वेजमा हेरौँ। सपोज ए ड्यास बी ड्यास बी ए सेक्सन अफ गिभन वेभ फ्रन्ट कल प्राइमेरी वेभ फ्रन्ट। यो छ नि ए ड्यास बी ड्यासलाई चाहिँ प्राइमेरी वेभ फ्रन्ट भनौँ, किन भन्दा यहाँबाट इक्वि डिस्टेन्समा भएको अनि फेजमा पनि भएको डिस्टर्बेन्सहरूलाई ट्राभल गराउने त्यो डिस्टर्बेन्सहरूको चाहिँ लोकस हो नि त यो होइन। सो त्यसले चाहिँ प्राइमेरी वेभ फ्रन्ट जनाउँछ ए ड्यास बी ड्यासले। कुनै क्षणमा लेट ए बी सी एन्ड डी आर पोइन्ट अन दिस वेभ फ्रन्ट। यहाँ चाहिँ यो ए बी सी डी यिनीहरूलाई भन्न खोजेको है, त्यो वेभ फ्रन्टमा भएको कुनै पोइन्टहरू हुन् भनेर भनौँ। द डिस्टेन्स ट्राभल बाई लाइट अन इच सेकेन्ड इज इक्वल टु सी। लाइटको भेलोसिटी सी हुन्छ भन्नु र लाइटले एक सेकेन्डमा सी डिस्टेन्स ट्राभल गर्छ भन्नु कुरा एउटै हो है।
एट इच पोइन्ट एज अ सेन्टर, अनि यो एबिसी यिनीहरू पुरै पोइन्टहरूमा सेन्टर गराएर एन्ड रेडियस अफ सिटी फर्म्स स्पियर, अनि त्यहाँबाट सिटी कुनै एउटा टाइम टी पछि हेर्ने हो भने त त्यो सी 1 सेकेन्डमा ट्राभल हुने डिस्टेन्स हो, अनि टाइम टी पछि त सिटी डिस्टेन्स ट्राभल हुन्छ। सो हो यो स्पियरहरूको चाहिँ रेडियस के हुन्छ त सिटी हुन्छ प्रत्येक स्पियरहरूको भनेको हो है। द टेन्जेन्सियल सर्फेस टचिङ दिस स्पियर इन फरवर्ड डिरेक्सन रिप्रेजेन्ट सेकेन्ड्री वेभ फ्रन्ट, अनि यो स्पियरहरूलाई छुने टेन्जेन्सियल सर्फेसहरूले फरवर्ड डिरेक्सन भनेको अगाडिको डिरेक्सनमा बनाउने लोकसले चाहिँ के हुन्छ त सेकेन्ड्री वेभ फ्रन्ट इन्डिकेट गर्छ भनेको हो। एन्ड इच पोइन्ट अन सेकेन्ड्री वेभ फ्रन्ट रिप्रेजेन्ट सेकेन्ड्री वेभलेट, अनि यो सेकेन्ड्री वेभ फ्रन्टको फेरि प्रत्येक पोइन्टहरूले नयाँ सोर्सको काम गर्छ, तिनीहरूलाई चाहिँ सेकेन्ड्री वेभलेट्स भनिन्छ। यति नै यो त हाइगेन्स प्रिन्सिपलको कुरा हो है। हाइगेन्स प्रिन्सिपललाई राम्ररी हेर्नु होला, यो चाहिँ एकदम इम्पोर्टेन्ट मानिन्छ क्लास 12 फिजिक्समा है। नेक्स्ट छ ल अफ रिफ्लेक्सन अन द बेसिस अफ वेभ थ्योरी। यो ल अफ रिफ्लेक्सन ल अफ रिफ्र्याक्सन भन्ने हामीले क्लास 11मा पढिसकेको कुरा हो। अब यहाँ चाहिँ हामीले वेब थ्योरीमा हाइगन्स प्रिन्सिपलमा बेस्ड भएर यसको बारेमा हेर्छौँ। वेब फ्रन्टको बेस्डमा रहेर हामीले यसलाई यहाँ प्रुभ गर्ने काम गर्छौँ है। पहिला सुरु ल अफ रिफ्लेक्सन भनेको के हो त्यसबाट जाउँ। The law of reflection R, the angle of reflection R and is equal to angle of incident I for all wavelength and for any pair of medium. फर्स्ट ल के हो त ल अफ रिफ्लेक्सनको एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सन है, यो फर्स्ट ल भयो। अनि सेकेन्ड ल द इन्सिडेन्ट रे द रिफ्लेक्टेड रे एन्ड द नर्मल टु द रिफ्लेक्टिङ सर्फेस अल लाई अन द सेम प्लेन हो। इन्सिडेन्ट रे रिफ्लेक्टेड रे अनि नर्मल टु द रिफ्लेक्टिङ सर्फेसहरू तिनटै चाहिँ के हुनुपर्छ एउटै प्लेनमा पर्नुपर्छ भनेर भन्छ है। त्यही दुइटालाई हामीले यहाँ प्रुफ गर्छौँ। त्यसको लागि अब हामीले यहाँ वेभ थ्योरीलाई युज गर्न थालिरहेको हो। अब यहाँ हेरौँ, यो एक्सवाई भनेको एउटा रिफ्लेक्टिङ सर्फेस हो, अनि हामीले यहाँ एउटा वेभ फ्रन्ट लिन्छौँ है। यो एबी भनेको चाहिँ एउटा वेभ फ्रन्ट हो, एबी भनेको वेभ फ्रन्ट हो। अनि यससँग यो पर्पेन्डिकुलर ड्र गरियो भने यिनीहरू यो पिक्युआरहरू छ नि, यिनीहरूले चाहिँ इन्सिडेन्ट रेलाई इन्डिकेट गर्छ। अनि यो इन्सिडेन्ट रेले नर्मलसँग यो एएन भनेको चाहिँ नर्मल हो, नर्मलसँग बनाएको एङ्गललाई चाहिँ के भन्छ एङ्गल अफ इन्सिडेन्स भन्छ। अनि नि यो वेभ फ्रन्ट छ भनौँ, वेभ फ्रन्टको यो पोइन्टले पनि एउटा सोर्सको बिहेभियर देखाउँछ, यसले पनि सोर्सको बिहेभियर देखाउँछ। अनि नि यो एबी भन्ने वेभ फ्रन्टको यो ए भन्ने पोइन्टमा भएको वेभलेट यहाँ ठोक्केर यसरी ट्राभल गर्दै रिफ्लेक्ट भएर यो बी ड्यासमा पुग्दा नि यो बी भन्ने ठाउँमा भएको वेभलेट चाहिँ ट्राभल गर्दै गर्दै यो ए ड्यासमा पुग्छ है। यताको यो पार्टको चाहिँ रिफ्लेक्सन चाँडो हुने भयो, यसको चाहिँ अलि ढिलो हुने भयो। अनि फेरि अब यो एबी भन्ने वेभ फ्रन्ट इन्सिडेन्ट वेभ फ्रन्ट हो, अनि यो ए ड्यास बी ड्यास छ नि यो चाहिँ रिफ्लेक्टेड वेभ फ्रन्ट हो। अनि फेरि अब यो यहाँबाट रिफ्लेक्ट भएर यता जान्छ, यो यता जान्छ, यो यता जान्छ। अनि यो पी ड्यास क्यू ड्यास आर ड्यासहरू छ नि यिनीहरूले चाहिँ रिफ्लेक्टेड रेलाई जनाउँछ। अनि यो आर भने आर ड्यास भनेको रिफ्लेक्टेड रे भयो भने रिफ्लेक्टेड रेले नर्मलसँग बनाएको एङ्गललाई के भन्छ त एङ्गल अफ रिफ्लेक्सन भनिन्छ होइन। एङ्गल अफ रिफ्लेक्सन यहाँ देखाएको। अनि नि यो पर्पेन्डिकुलर हो है, यो 90 डिग्री हो, अनि यताको पनि 90 डिग्री हो, किन भन्दा यो पर्पेन्डिकुलर ड्र गरेको हो यो रिफ्लेक्टेड वेभ फ्रन्टसँग, सो यो पनि 90 डिग्री हो। यो बी र बी ड्यास दुइटै 90 डिग्री हो है। अब यसमा रहेर हामीले चाहिँ के गर्छौँ त एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु एङ्गल अफ रिफ्लेक्सन देखाउँछौँ फर्स्ट कुरा। अनि सेकेन्ड कुरा चाहिँ इन्सिडेन्ट रे रिफ्लेक्टेड रे अनि नर्मल टु द रिफ्लेक्टिङ सर्फेस तिनटै एउटै प्लेनमा पर्छौँ भनेर यो दुईवटा कुरा देखाइसकेपछि हाम्रो ल अफ रिफ्लेक्सन प्रुफ हुन्छ है त। यो फिगर त तपाईँहरूले अब बुझ्नुभयो होला। यहाँ हेरौँ, to prove the law of reflection on the basis of wave theory, consider a plane wavefront AB incident on reflecting surface XY। यहाँ चाहिँ हामीले प्लेन खालको वेभफ्रन्ट लेखौँ नि त, यी प्लेन वेभफ्रन्ट एबी लियौँ जुन चाहिँ यो XY भन्ने रिफ्लेक्टिङ सर्फेसमा इन्सिडेन्ट हुन्छ। एट एन एङ्गल अफ इन्सिडेन्स आई, एङ्गल अफ इन्सिडेन्स के छ त आई छ। यो इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गललाई एङ्गल अफ इन्सिडेन्स भनिन्छ है। अल्सो लेट पिक्युआर आर पर्पेन्डिकुलर्स टु वेभफ्रन्ट एबी, यो पिक्युआरहरू छन् नि यहाँ चाहिँ पर्पेन्डिकुलर जस्तो नदेखिए पनि यो सबै तिनटै पर्पेन्डिकुलरहरू हो एबीसँग। रिप्रेजेन्टिङ इन्सिडेन्ट रे, अनि जसले चाहिँ इन्सिडेन्ट रेलाई इन्डिकेट गर्छन् है।
एन्ड एएन इज नर्मल टु रिफ्लेक्टिङ सर्फेस। यो एएन भनेको यो रिफ्लेक्टिङ सर्फेस एक्स वाइ भयो, यससँग बनाएको नर्मल भनेको 90 डिग्री भनेको है। त्यही भएर अब यो नर्मलसँग इन्सिडेन्ट रेले बनाएको एङ्गललाई एङ्गल अफ इन्सिडेन्स भनेर यो आइलेखेको हो है। अल्सो लेट बाई टाइम टी पोइन्ट अफ वेभ फ्रन्ट फ्रम ए रिचेस टु बी ड्यास। अब यहाँ ठोकिसकेपछि टाइम टी पछि नि यहाँ भएको वेभ फ्रन्ट, यहाँको पोइन्ट ए को वेभ फ्रन्ट चाहिँ यो बी ड्यासमा पुग्छ अरे। एन्ड एट द सेम टाइम पोइन्ट अफ वेभ फ्रन्ट फ्रम बी रिचेस टु ए ड्यास, अनि त्यही समयमा यहाँ यो पोइन्टको वेभ फ्रन्ट चाहिँ कहाँ पुग्छ अरे त, ए ड्यासमा पुग्छ अरे। फर्मिङ स्पेयर्स, स्पेयर बनाउँदै, किन भन्दा त यस्तो यताको पनि यता पुग्छ, यताको पनि यता पुग्छ, यहाँ त स्पेयर बन्छ नि होइन। यो फिगरमा चाहिँ अहिले स्पेयर नदेखाए पनि बन्ने चाहिँ स्पेयर हो भनेर बुझ्नु होला। सो त्यही भएर यो ए बी ड्यास इक्वल टु बी ड्यास बी सरी बी ए ड्यास इक्वल टु सिटी। सी भनेको यो लाइट हो, यो लाइटले 1 सेकेन्डमा सी डिस्टेन्स ट्राभल गर्छ। सो टाइम टी पछि त सिटी डिस्टेन्स ट्राभल गर्छ, त्यही भएर ए बी ड्यास र बी ए ड्यास बराबर हुन्छ, अनि त्यो दुइटै चाहिँ सिटीसँग इक्वेल हुन्छ। यो फर्स्ट कुरा भयो है। वेयर सी इज भेलोसिटी अफ लाइट, जहाँ चाहिँ सी भनेको के हो त, भेलोसिटी अफ लाइट हो। सिमिलरली द लाइट फ्रम सी रिचेस टु डी, ऊ यहाँ सीमा भएको लाइट फेरि कहाँ पुग्ने रहेछ, डीमा पुग्ने रहेछ। इन द सेम टाइम द लाइट फ्रम डी रिचेस टु सिड्यास, अनि यो डीबाट फेरि सिड्यासमा पुग्ने रहेछ है। इफ वी ड्र टेन्जेन्ट टु द सर्फेस अफ स्पेयर, त्यो स्पेयर बनेको स्पेयरको सर्फेसमा टेन्जेन्ट ड्र गर्ने हो भने नि, द टेन्जेन्ट ए ड्यास बी ड्यास रिप्रेजेन्ट रिफ्लेक्टेड वेभ फ्रन्ट, त्यसले चाहिँ यो ए ड्यास बी ड्यास छ नि, त्यहाँ टेन्जेन्ट ड्र गरेर हामी स्पेयरबाट टेन्जेन्ट ड्र गरेर त वेभ फ्रन्ट पाउँथ्यौँ होइन। सो अब यो यसको सर्फेसमा नि हामीले टेन्जेन्ट ड्र गरियो भने चाहिँ यो बी ड्यास ए ड्यास भन्ने रिफ्लेक्टेड वेभ फ्रन्ट पाउँछौँ भन्ने कुरा हो है। एन्ड पी ड्यास क्यू ड्यास एन्ड आर ड्यास रिप्रेजेन्ट रिफ्लेक्टेड रे एज सोन इन फिगर एबो, अनि यो रिफ्लेक्टेड वेभ फ्रन्टसँग पर्पेन्डिकुलर हुने रेजहरू चाहिँ के हुन्छ त, रिफ्लेक्टेड रेज हुन्छ। यो पी ड्यास यु ड्यास आर ड्यास छ नि, यो रिफ्लेक्टेड रेज भयो। यहाँ यो ए ड्यास यन पनि नर्मल हो होइन। अनि यो नर्मलसँग रिफ्लेक्टेड रेले बनाएको एङ्गल चाहिँ एङ्गल अफ रिफ्लेक्सन भयो यी, यो कुरा हो है। एसोन इन फिगर एबो, अनि नाउ फ्रम ट्रेङ्गल एबी ए ड्यास, अब यहाँ ट्रेङ्गलहरू हेरौँ है। एबी ए ड्यास भनेको कुन, यो एबी ए ड्यास भनेको यो भयो, अनि अर्को चाहिँ एबी ड्यास ए ड्यास, ए बी ड्यास ए ड्यास, यो दुईवटा ट्रेङ्गल हेरौँ, ए बी ड्यास ए ड्यास। यो दुईवटा ट्रेङ्गललाई अब हामीले कङ्कुरेन्ट देखाउँछौँ। कङ्कुरेन्ट देखाइयो भने नि त्यसको करेस्पोन्डिङ साइड्सहरू अनि करेस्पोन्डिङ एङ्गलहरू बराबर छ भन्न पाइन्छ क्या। त्यसैको लागि अब हामीले यसलाई कङ्कुरेन्ट प्रुभ गर्न खोजिरहेका छौँ है। यसको लागि अब हामीलाई एउटा कुरा त के थाहा भयो भन्दा ए बी ड्यास इक्वल टु बी ए ड्यास हुँदो रहेछ भन्ने यहाँ माथि निकालिसक्यो होइन। ए बी ड्यास इक्वल टु बी ए ड्यास हुँदो रहेछ, यो चाहिँ यो दुइटै सिटीसँग बराबर भएर यसलाई चाहिँ यस भन्न पाइएन। ए बी ड्यास इक्वल टु बी ए ड्यास डिस्टेन्स ट्राभल बाई लाइट इन सेम टाइम, यो यस भयो। अनि अब अर्को हेरौँ त, अब अर्को हेऱ्यो भने नि यो एङ्गल एङ्गल एबी ए ड्यास र एङ्गल एबी ड्यास ए ड्यास बराबर 90 अरे। यो हेरौँ त कसरी 90 भयो। अघि नै योहरू 90 छ भनेपछि यो इन्सिडेन्ट रेहरू 90 भएपछि यो 90 छ होइन। यो 90 भन्नु, यो स्ट्रेट लाइन हुनु भनेको यताको 90 डिग्री नै हुनु हो। अनि यताको नि यो रिफ्लेक्टेड रेजहरू यहाँ 90 हुनु भनेपछि यताको पनि 90 हुने हो भनेको एङ्गल एबी ए ड्यास र एङ्गल एबी ड्यास ए ड्यास दुइटै 90 डिग्री रहेछ, त्यही भएर यो एङ्गल पनि बराबर भयो है। एङ्गल एबी ए ड्यास इक्वल टु एङ्गल एबी ड्यास ए इक्वल टु 90 डिग्री, यो चाहिँ दिएकै कुरा जस्तो भयो। अनि अर्को फेरि यो ए ड्यास यो ट्रेङ्गलमा पनि छ, यताको ट्रेङ्गलमा नि ए ड्यास छ भनेपछि यो के भयो त, कमन साइड भयो है। त्यसो भइसकेपछि यस ए यस, यस ए यस एक्जियमबाट के भयो त, यो दुइटा ट्रेङ्गलहरू कङ्कुरेन्ट भयो। इट सोज द्याट टु ट्रेङ्गल्स आर कङ्कुरेन्ट, दुइटा ट्रेङ्गल्सहरू कङ्कुरेन्ट रहेछ। कङ्कुरेन्ट छ भनेपछि त्यसको करेस्पोन्डिङ एङ्गल्सहरू अनि करेस्पोन्डिङ साइड्सहरू इक्वल हुन्छ भन्ने चाहिँ त्यो कङ्कुरेन्सीको प्रोपर्टी हो है। भनेपछि नि अब यहाँबाट हेर्न सकिन्छ अब नि
यो दुइटा ट्रायङ्गलमा हेर्ने हो भने it shows that two triangles are congruent. So angle BA dash equal to angle B dash A dash A. त्यही भएर चाहिँ एङ्गल बिए ए ड्यास भनेको यो है, बिए ए ड्यास भनेको यो, अनि बी ड्यास ए ड्यास ए भनेको यो दुइटा चाहिँ बराबर हुँदो रहेछ है। यो र यो बराबर हुँदो रहेछ। अब कसरी बराबर हुन्छ, कति हुन्छ अनि त्यो दुइटैको भ्यालु भनेर हेर्दा नि यति, यो बी ड्यास ए ड्यास ए भनेको त आर नै हुन्छ। यो कसरी हुन्छ भन्दाखेरि यहाँ हेर्नु है, यो होल 90 डिग्री हो, यो होल 90 डिग्री हो, अनि यति पनि 90 डिग्री हो, यहाँदेखि यहाँसम्म पनि 90 डिग्री हो होइन। किन भन्दा यो रिफ्लेक्टेड रे हो नि त। यो 90 भइसकेपछि यति आर छ भनेपछि यो के हुनु पर्यो, यो 90 माइनस आर हुनु पर्यो यति चाहिँ। अनि यो नर्मल छ भनेपछि यताको पुरै पनि 90 हो। यति 90 माइनस आर भएपछि फेरि यति बाँकी चाहिँ के भयो त, आर हुनु पर्यो होइन। भनेको यो ए ए बी ड्यास ए ड्यास ए भनेको चाहिँ आर हुँदो रहेछ है। यति भनेको चाहिँ के हुँदो रहेछ त, आर नै हुँदो रहेछ हो। यति भनेको चाहिँ एङ्गल आर नै हुँदो रहेछ। कसरी भन्ने बुझ्नुभयो होला होइन। यो नर्मल हो, यति आर छ, अनि यो चाहिँ 90 डिग्री हो क्या, यो रिफ्लेक्टेड रे भएर। त्यही भएर यति चाहिँ 90 माइनस आर, अनि फेरि यो नर्मल भइसकेपछि यताको पार्ट 90 हुने भएर यति 90 माइनस आर भइसकेपछि यो पनि आर हुनु पर्यो। अनि नि त्यस्तै अब यो ट्रायङ्गलमा हेरौँ है, बिए ए ड्यासमा फेरि यो आई छ हो, अनि यो पिएबी छ नि, यो सबै चाहिँ 90 डिग्री हो। किन भन्दा यो पर्पेन्डिकुलर छ भनेर त्यहाँ हामीलाई भनिसकेको छ, मानेको हामीले पर्पेन्डिकुलर छ। यति चाहिँ 90 माइनस आई भयो यति, अनि यति 90 माइनस आई, अनि यता फेरि नर्मल हो भनेपछि यो टोटल 90 हुनुपर्छ भनेपछि यो पनि के भयो त, आई भयो है। यो भनेको आई हुने भयो। यसरी चाहिँ अब हामीले त्यो कङ्कुरेन्सीबाट बिए ड्यास र बी ड्यास ए ड्यास ए बराबर हुन्छ भने अनि त्यो भन्नु र आई इक्वल टु आर भन्नु एउटै कुरा हो है। त्यो भन्नु र आई इक्वल टु आर भन्नु एउटै कुरा हो। यी त्यही भएर एङ्गल आई इक्वल टु एङ्गल आर भयो। देयर फोर द एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु द एङ्गल अफ रिफ्लेक्सन विच इज द फर्स्ट ल अफ रिफ्लेक्सन। फर्स्ट ल अफ रिफ्लेक्सन प्रुभ भइहाल्यो होइन, अफ लाइट। फर्दर द इन्सिडेन्ट वेभ फ्रन्ट एबी, जो इन्सिडेन्ट वेभ फ्रन्ट छ नि यहाँ फिगरमा हेरौँ है, इन्सिडेन्ट वेभ फ्रन्ट एबी, अनि रिफ्लेक्टेड वेभ फ्रन्ट ए ड्यास बी ड्यास एन्ड नर्मल। नर्मल भनेको यो भयो है, नर्मलहरू यो भयो एएन र एड्यासियन। यिनीहरू दुइटै के छ त, एउटै तिनटै एउटै प्लेनमा परेको छ है। आर पर्पेन्डिकुलर टु द प्लेन अफ पेपर, तिनटै पेपरको प्लेनसँग पर्पेन्डिकुलर छ। सो इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे एन्ड नर्मल लाइज इन द सेम प्लेन। त्यही भएर पुरै चाहिँ एउटै प्लेनमा पर्छन् भनिसकेपछि यहाँबाट के भयो त, त्यो कुरा पनि प्रुफ भयो है। यसरी चाहिँ हामीले ल अफ रिफ्लेक्सनलाई प्रुफ गरियो। अब यस्तै गरेर अब हामीले ल अफ रिफ्र्याक्सनलाई हेर्छौँ है। ल अफ रिफ्र्याक्सन अन द बेसिस अफ वेभ थ्योरी। ल अफ रिफ्र्याक्सनको पहिला स्टेटमेन्ट हेरौँ यसको लागि पनि। द लज अफ रिफ्र्याक्सन आर द रेसियो अफ साइन अफ एङ्गल अफ इन्सिडेन्स टु द साइन अफ एङ्गल अफ रिफ्र्याक्सन इज कन्सट्यान्ट फर एनी टु गिभन मिडियम। दिएको कुनै दुईवटा मिडियमको लागि चाहिँ रेसियो अफ साइन अफ एङ्गल अफ इन्सिडेन्स र रेसियो अफ साइन अफ एङ्गल अफ रिफ्र्याक्सन चाहिँ कन्सट्यान्ट हुन्छ, अनि त्यो नै रिफ्र्याक्टिभ इन्डेक्स हो भनेर हामीले भनेका छौँ। द्याट इज म्यू इक्वल टु साइन आई बाई साइन आर होइन, वेयर म्यू इक्वल टु रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम। फर्स्ट स्टेटमेन्ट यो देखाउनु पर्यो। अनि सेकेन्डमा चाहिँ द इन्सिडेन्ट रे, द रिफ्र्याक्टेड रे एन्ड नर्मल एट द पोइन्ट अफ इन्सिडेन्स
लाइज अन द सेम प्लेन। अनि त्यही इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे अनि नर्मल टु द पोइन्ट अफ इन्सिडेन्सहरू एउटै प्लेनमा पर्छन् भनेर देखाउनु पर्यो। अब त्यसको लागि पनि एउटा वेब फ्रन्ट हामीले यसमा चाहिँ वेब थ्योरीबाट प्रुभ गर्ने खोज्छौँ है। यहाँ हेरौँ, अब अघिनैको जस्तै यहाँ पनि यो एबी भन्ने एउटा प्लेन वेभ फ्रन्ट लिगौँ। अनि यससँग परपेन्डिकुलर हुने यो पिक्युआरहरूले चाहिँ इन्सिडेन्ट रेलाई जनाउँछ है। अनि यो एबी भन्ने चाहिँ यो एक्सवाई छ नि, यो एक्सवाई चाहिँ रिफ्र्याक्टिङ सर्फेस हो। यहाँ चाहिँ रिफ्र्याक्टिङ भनेको त्यहाँबाट फर्दर लाइट पास हुन्छ, यहाँबाट रिफ्लेक्ट भएर जाँदैन कि यहाँबाट अझै अगाडि लाइट ट्राभल गर्छ। सो अब यो कुरा हो। अनि अब हाम्रो यहाँ दुईवटा मिडियम छ है, एउटा रेयरर मिडियम छ, एउटा डेन्सर मिडियम छ। त्यो माथिको हावालाई रेयरर मिडियम मानौँ अनि यो ग्लासलाई चाहिँ डेन्सर मिडियम मानौँ भने नि। अब यहाँ भेलोसिटी अफ लाइट पनि डिफ्रेन्ट डिफ्रेन्ट कुरा हुन्छ। यसमा चाहिँ भेलोसिटी अफ लाइट एयरमा सी मानौँ होइन, अनि यो डेन्सर मिडियममा चाहिँ भी मानौँ। त्यस्तो हो भने नि अब यहाँ यो एबी भन्ने इन्सिडेन्ट वेभ फ्रन्टको यो पोइन्ट एमा भएको वेभ फ्रन्टहरू ट्राभल गर्दै अब रिफ्र्याक्ट भइसकेपछि यो बिड्यासमा आउने बेलामा यसले डिस्टेन्स कति ट्राभल गर्छ त, 1 सेकेन्डमा चाहिँ भी ट्राभल गर्छ भनेपछि टाइम टी लाग्छ होला यसलाई यहाँदेखि आउन भनेपछि यसले भिटी डिस्टेन्स ट्राभल गर्छ है। अनि त्यही टाइममा फेरि यो बीबाट आएको यो बी पोइन्टमा भएको वेभ फ्रन्टहरू चाहिँ यो ए ड्यासमा आउला भनेपछि यो बी ए ड्यास भनेको चाहिँ कति हुन्छ त, यहाँ फरक फरक मिडियम भयो। सो यहाँ चाहिँ 1 सेकेन्डमा सी डिस्टेन्स ट्राभल गर्थ्यो अनि टाइम टी भइसकेपछि सिटी हुन्छ होला होइन। यो बी ए ड्यास भनेको सिटी होला अनि ए बी ड्यास भनेको चाहिँ भिटी होला। यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुने भयो दुइटा। त्यसो भइसकेपछि अब यहाँ एङ्गल अफ इन्सिडेन्स भनेको इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गल, अनि यो एङ्गल अफ रिफ्र्याक्सन भनेको छ नि यो चाहिँ यहाँ हेरौँ त यो डेन्सर मिडियम भइसकेपछि जानु पर्ने यता हो तर नर्मलतिर आइरहेको छ है। हो यो नर्मल यहाँ छ भनेपछि यो रिफ्रेक्टेड रेले नर्मलसँग बनाएको एङ्गल चाहिँ कति हो त, एङ्गल अफ रिफ्र्याक्सन हो। यो एङ्गल अफ रिफ्र्याक्सन आर हो। अनि यो पी ड्यास क्यू ड्यास आर ड्यासहरू चाहिँ यो ए ड्यास बी ड्यासले चाहिँ रिफ्र्याक्टेड वेभ फ्रन्ट जनाउँछ। किन भन्दा यो नि यहाँबाट आएको स्पियर्सहरूलाई स्पियरहरूमा टेन्जेन्ट ड्र गरेर बन्ने हो यो, यसले चाहिँ रिफ्र्याक्टेड वेभ फ्रन्ट जनाउँछ। अनि यो रिफ्र्याक्टेड वेभ फ्रन्टसँग परपेन्डिकुलर रेज अफ लाइटहरूलाई चाहिँ रिफ्र्याक्टेड रे भनिन्छ। यो पी ड्यास क्यू ड्यास आर ड्यासहरू चाहिँ रिफ्र्याक्टेड रे हो है त। यति कुरा अब हामीले यहाँ फिगरमा देखियो। अब यसैलाई यहाँ ल्याङ्ग्वेजमा हेरौँ। टु प्रुफ ल अफ रिफ्र्याक्सन अन द बेसिस अफ वेब थ्योरी, ल अफ रिफ्लेक्सनलाई वेब थ्योरीको बेस्टमा भएर यसलाई प्रुफ गर्नको लागि कन्सिडर अ प्लेन वेभ फ्रन्ट एबी इन्सिडेन्ट अन प्लेन सर्फेस एक्सवाई सेपरेटिङ टु मिडिया। हामीले एउटा प्लेन वेभ फ्रन्ट एबी लियौँ जुन चाहिँ यो एक्सवाई भन्ने सर्फेसमा इन्सिडेन्ट हुन्छ जसले चाहिँ दुईवटा मिडियमहरूलाई छुट्याइरहेको छ। द रे पी क्यू एन्ड आर आर परपेन्डिकुलर टु द वेभ फ्रन्ट एबी एन्ड रिप्रेजेन्ट इन्सिडेन्ट रेज। हो यो तिनवटा रे छ नि, यो पी क्यू आरहरू चाहिँ यो इन्सिडेन्ट वेभ फ्रन्टसँग परपेन्डिकुलर छ अनि यिनीहरूले चाहिँ इन्सिडेन्ट रेलाई जनाइरहेको छ। एन्ड एएन इज नर्मल टु द सर्फेस एक्स, अनि यो एएन छ नि एएन है, एएन चाहिँ सर्फेससँग परपेन्डिकुलरली ड्र गरेको हो त्यही भएर यो चाहिँ नर्मल हो। Also let V and C be the velocity of light in denser and rarer medium respectively. डेन्सर मिडियम भनेको यो तलको मिडियम, यसमा चाहिँ भेलोसिटी अफ लाइट भी छ अरे। माथिको यो रेयर मिडियम हो, यसमा चाहिँ भेलोसिटी अफ लाइट सी छ अरे, यो मानौँ। According to हाइगनको थ्योरी अनुसार एभ्री पोइन्ट अन एबी आर सोर्स अफ सेकेन्डरी वेभलेट। यो एबी भन्ने चाहिँ प्राइमेरी वेभ फ्रन्ट हो होइन, अनि यसको प्रत्येक पोइन्टहरू चाहिँ वेभलेटहरू हो अनि त्यो वेभलेटहरूबाट अहिले अर्को सेकेन्डरी वेभलेट बन्छन् नि, सेकेन्डरी वेभ फ्रन्ट बन्छ अनि त्यो प्रत्येक पोइन्टहरूले चाहिँ सेकेन्डरी वेभलेट जनाउँछन्। त्यही कुरा यहाँ भनेको हो। अल्सो लेट टी बी द टाइम टेकन बाई लाइट टु रिच ए ड्यास फ्रम बी। बीदेखि ए ड्याससम्म जानको लागि लाइटलाई लागेको टाइम चाहिँ टी हो अरे। भने नि बी ए ड्यास भनेको के हुनु पर्यो त, सी भनेको भेलोसिटी अफ लाइट भनेको 1 सेकेन्डमा लाइटले ट्राभल गरेर डिस्टेन्स, अनि टाइम टी लाग्यो भनेपछि त यो बी ए ड्यास भनेको के हुनु पर्यो, सिटी हुनु पर्यो है। सिम्पल कुरो है, बी ए ड्यास भनेको सिटी भइहाल्यो है। बट द डिस्टेन्स ट्राभल बाई सेकेन्डरी वेभलेट वाइल ट्राभलिङ फ्रम ए टु बी ड्यास इन सेम टाइम टी इज। अब फेरि नि यो एदेखि बी ड्यासमा त अर्कै मिडियम छ, त्यही टाइममा अब यहाँ चाहिँ लाइटको भेलोसिटी के हो, भी हो भनेको 1 सेकेन्डमा भी डिस्टेन्स ट्राभल गर्छ अनि टाइम टी लगायो भनेपछि चाहिँ
भिटी हुने भयो। ए बी ड्यास भनेको चाहिँ के हुने भयो त? भिटी हुने भयो है। इफ वी ड्र अ टेन्जेन्ट टु द स्पेयर अफ सेकेन्डरी वेभलेट, अब यहाँबाट स्पेयरहरू बन्छन् नि, यहाँले पनि स्पेयर बनाउँछ, यहाँले पनि स्पेयर बनाउँछ, अनि त्यो सेकेन्डरी वेभलेटहरूको स्पेयरलाई हामीले बनाउने हो भने अ सेकेन्डरी वेभ फ्रन्ट एड्यास बिड्यास इज फर्मड, त्यहाँबाट चाहिँ नयाँ वेभ फ्रन्ट सेकेन्डरी वेभ फ्रन्ट एड्यास बिड्यास बन्छ, जसले चाहिँ के जनाउँछ त? रिफ्र्याक्टेड वेभ फ्रन्ट जनाउँछ है त। यो चाहिँ डेन्सर मिडियममा बन्छ, त्यसैले नै रिफ्र्याक्टेड वेभ फ्रन्टलाई जनाउने हो। नाउ फ्रम ट्रेङ्गल एबी एड्यास, अब ट्रेङ्गलमा हेरौँ। एबी एड्यास भन्ने ट्रेङ्गलमा हेरौँ त। एबी एड्यास भनेको यो ट्रेङ्गल भयो है। अब यो ट्रेङ्गलमा तपाईँहरूले यहाँ एउटा बुझ्नुपर्ने अझै कुरा छ। यो आई भइसकेपछि यो यतिसम्म 90 हो भनेपछि यो के हुनुपर्छ? 90 माइनस आई। अनि यो नर्मल छ भनिसकेपछि फेरि यति यो पनि के हुनुपर्छ? यो छ नि, यो यहाँदेखि यहाँसम्म पनि के हुनुपर्छ? आई हुनुपर्छ है। आई आई हुनुपर्छ। किन भन्दा यति 90 हो, यहाँदेखि यहाँसम्म 90 हो, अनि यो आई भइसकेपछि यति 90 माइनस आई, अनि फेरि यहाँदेखि यहाँसम्म 90 हो, यो 90 माइनस आई भएपछि यो आई। अनि यसमा नि यो चाहिँ एङ्गल अफ रिफ्र्याक्सन हो है। यो चाहिँ एङ्गल अफ रिफ्र्याक्सन हो, किन भन्दा रिफ्र्याक्टेड रेले नर्मलसँग बनाएको एङ्गल, एङ्गल अफ रिफ्र्याक्सन। अनि यो चाहिँ यो रिफ्र्याक्टेड वेभ फ्रन्ट छ नि, त्योसँग चाहिँ यो पर्पेन्डिकुलर हुन्छ भनेपछि यो यति भनेको 90 माइनस आर हुनु पर्यो, यो आर भइसकेपछि होइन। अनि फेरि यो नर्मल हो भनेपछि त यति पनि 90 डिग्री हुनुपर्छ, सो यति 90 माइनस आर भएपछि यो पनि आर हुनुपर्छ है। यसरी चाहिँ यहाँ आई र आरको कुरा बुझ्नु पर्यो। अब यहाँ हेरौँ त। अब हामीले अहिले चाहिँ यो ट्रेङ्गल ए बी एड्यासमा हेर्दैछौँ। यसमा है साइन आई भनेको के हुन्छ हेरौँ त। साइन आई भनेको यो त 90 डिग्री हो नि फेरि है, यो 90 डिग्री हो, यहाँ नभए नि, किन भन्दा यो पर्पेन्डिकुलरहरू हो, सो यो 90 डिग्री हो यसमा। अनि अब यो ट्रेङ्गलमा फेरि कुन हो 90 डिग्री, यताको यो 90 भइसकेपछि यो पनि 90 डिग्री हो है। यहाँ नभए पनि तपाईँहरूले बुझ्नु पर्यो। हेरौँ त, साइन आई भनेको पी बाई यच हो नि होइन। पी भनेको यो एङ्गलको अगाडिको यो बी ए ड्यास भइहाल्यो, अनि यच भनेको फेरि के हो? ए ए ड्यास हो भनेपछि यसमा साइन आई भनेको बी ए ड्यास अपन ए ए ड्यास भयो है। साइन आई भनेको बी ए ड्यास अपन ए ए ड्यास भयो। त्यस्तै गरेर अर्को ट्रेङ्गलमा हेरौँ, ए बी ड्यास ए ड्यासमा हेरौँ। अब ए बी ड्यास ए ड्यास भनेको कुन ट्रेङ्गल भयो त? ए बी ड्यास ए ड्यास भनेको यो तलको ट्रायङ्गल है त। यसमा यो 90 डिग्री छ, यो आर छ। अब यसमा पनि साइन आरको भ्यालु निकालौँ। साइन आर भनेको पी अपन यस नै हो भनेपछि ए बी ड्यास अपन ए ए ड्यास भयो है त। यहाँ फेरि ए बी ड्यास अपन ए ए ड्यास साइन आर भनेको, साइन आर भनेको ए बी ड्यास अपन ए ए ड्यास। यसरी चाहिँ साइन आई र साइन आरको भ्यालु निकालियो है। अब हामीले त के भनेको थियौँ, यसको रेसियो चाहिँ कन्सट्यान्ट हुन्छ अनि त्यसले चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स दिन्छ भनेको थियौँ नि होइन। त्यो निकाल्नु छ अब हामीलाई। सो साइन आई अपन साइन आर, यसले डिभाइड गरिदिने भने बी ए ड्यास अपन ए ड्यास डिभाइड बाई यो हुनु पर्ने, यो डिभाइडको ठाउँमा मल्टिप्लाई लेख्यो भने यो तलको माथि, माथिको तल हुन्छ है। न्युमेरेटर र डिनोमिनेटर एक्सचेन्ज हुन्छ। सो ए ड्यास माथि गयो, एबी ड्यास तल आयो। अब यो ए ड्यास र ए ड्यास काटियो भनेपछि बी ए ड्यास अपन एबी ड्यास भयो। अनि बी ए ड्यासको भ्यालु चाहिँ यहाँ हामीले अघि भनेको सिटी हुन्छ। अनि ए बी ड्यासको भ्यालु चाहिँ भिटी हुन्छ भनेको भिटी, यो फेरि टिटी काटियो भनेपछि साइन आई अपन साइन आर भनेको त सी बाई भी भयो। अनि यो भ्यालु रेसियो अफ भ्यालोसिटी अफ साउन्ड इन एयर टु द भ्यालोसिटी अफ एनी भ्यालोसिटी अफ लाइट इन एनी मिडियम भनेको नै के हो त? रिफ्र्याक्टिभ इन्डेक्स हो। रिफ्र्याक्टिभ इन्डेक्सको डेफिनेसनबाट नै साइन आई अपन साइन आर भनेको सी अपन भी इक्वल टु म्यू भयो है। यसरी चाहिँ ल अफ रिफ्र्याक्सनको फर्स्ट ल प्रुभ भयो। दिस इम्प्लाइज साइन आई अपन साइन आर इक्वल टु म्यू, विच प्रुभ फर्स्ट ल। नेक्स्ट छ सेकेन्ड ल। सेकेन्ड ल त ओबिएस जस्तै छ है। फर्दर द इन्सिडेन्ट वेभ फ्रन्ट एबी, रिफ्र्याक्टेड वेभ फ्रन्ट एड्यास बिड्यास एन्ड नर्मल टु द रिफ्र्याक्टिङ सर्फेस आर पर्पेन्डिकुलर टु द प्लेन अफ पेपर। यो मैले प्लेन अफ पेपरमा बनाएको नि,
हो यो एबी भनेको यो इन्सिडेन्ट वेभ फ्रन्ट यो पनि पर्पेन्डिकुलर छ, अनि यो एड्यास बिड्यास पनि पर्पेन्डिकुलर छ प्लेन अफ सर्फेससँग, अनि यो एएन अनि एड्यास एन यो नर्मलहरू छन् यिनीहरू पनि पर्पेन्डिकुलर टु द प्लेन अफ पेपर छन्। सो सबै चाहिँ एउटै प्लेनमा पर्छन् है। हेन्स इन्सिडेन्ट रे, रिफ्र्याक्टेड रे एन्ड नर्मल अल लाइ अन सेम प्लेन। यहाँबाट चाहिँ ल अफ रिफ्र्याक्सनको सेकेन्ड ल पनि प्रुफ भयो। यससँगै चाहिँ हाम्रो यो च्याप्टर कम्प्लिट भएको छ। होप अल अफ यु अन्डरस्ट्यान्ड अ लट अफ स्टफ्स फ्रम दिस भिडियो है। केही कुराहरू बुझ्नु भएको छैन, यो भिडियो हेर्दा केही कन्फ्युजन भएको छ भने चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। मैले चाहिँ तपाईँहरूको कमेन्टलाई सकेसम्म रेस्पोन्स अवश्य पनि गर्नेछु। यति भन्दै मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, आफ्नो फ्रेन्ड सर्कलहरूसँग सेयर पनि गर्नुहोला। तपाईँहरूले यो भिडियो हेर्दै क्लास 12 फिजिक्सको नोट्सहरू पनि तयार गर्न सक्नुहुनेछ। यति भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहेँ। थ्याङ्क यू एभ्री वान फर लिसनिङ, हेभ अ नाइस टाइम, बाई।